डाक्टर स्वागत छ हजुरले एकता टिभी नेपाल ल हस् धन्यवाद एउटा महत्त्वपूर्ण कुरा गरेर लिएका छन् नि नेताले यो एमसिसी अब के पास हुँदैन राष्ट्रघात भइहाल्ने अथवा नहुँदैन यस्तो भइराख्ने के हो यो खास एमसिसी राष्ट्रघात हुन्छ कि हुँदैन पास हुन्छ कि फेल हुन्छ भनेर डिबेट गर्ने होइन अहिले किनभने यसमा छवटा सरकार सामेल छन् यसको सुरुवात भएको छ बाबुरामका पालामा प्रचण्डले सुरुवात गरेको हो यो अब अहिले प्रचण्डकै सरकार छ मेरो विचारमा एमसिसी सहज तरिकाले पास भएर जान्छ मजाले जान्छ मलाई त त्यो लाग्छ किनभने पास हुन्छ कि फेल हुन्छ भने डिबेट गर्ने ठाउँमै एमसिसी छैन यसमा 12-15 अरब रुपियाँ खर्च भइसकेको छ जग्गा अधिग्रहण हुन थालिसक्यो नुवाकोटमा अब अहिले आएर एमसिसी हुन्छ कि हुँदैन भन्छन् त्यो प्रश्नै होइन यो यस्तो प्रश्न किन आउँछ म बुझ्दै बुझ्दिनँ ठुलो फोरममा एकचोटि एमसिसीको बारेमा मलाई डिबेट गराउने यिनीहरूले जसले त्यो एमसिसीको कागज ड्राफ्ट गरेको त्यसले नै यसको कागज भएन भनेकोसम्म मैले सुने यो त ठ्याक्कै गराएको त 2069 सालमा यसको जग बसेको जुन बेला बाबुराम प्रधानमन्त्री थिए वर्षमान पुन अर्थमन्त्री थिए त्यसपछि खिलराज भए त्यसमा शङ्कर कोइराला नेपाली काङ्ग्रेसका अर्थमन्त्री थिए त्यसपछि सुशील कोइराला आए त्यसमा चाहिँ अर्थमन्त्री थिए रामचरण महत त्यसपछि चाहिँ केपी ओली आए त्यसमा अर्थमन्त्री थिए विष्णु पौडेल डिपिएम थिए भीम रावल त्यसपछि प्रचण्डको सरकार आयो त्यसमा अर्थमन्त्री थिए कृष्णबहादुर महरा त्यसपछि मात्रै शेरबहादुरको पालो आएको छ अब अहिले यीमध्ये बाबुरामले र ज्ञानेन्द्रबहादुर कार्कीले मात्रै इमान्दारितापूर्वक एमसिसी राम्रो छ गर्नुपर्छ भनेका छन् अरू जम्मै धुत्कार छन् आफैले गरेका छन् आफै धुत्कार छन् अब यस्तो पनि तर्क गर्ने विषय हो यो पहिला यिनीहरूले किन गरे त्यो प्रश्न गर्नुपर्छ अनि मात्रै हामी यसको प्रो एन्ड कन्सको बारेमा डिबेट गर्नुको अर्थ देख्छौँ त्योभन्दा अगाडि यो बारेमा डिबेट गर्नुको कुनै पनि अर्थ छैन यस्तो कुरा कहिले नगर्नु होला आइन्दा त्यो अहिले छलफल गर्ने हो म अन्तर्वार्ता दिन बसेँ यसबाट मलाई नाफा छ कि घाटा छ भित्रबाट मलाई कुरा खेल्न थाल्यो भने अहिले आएर होइन बाबु यो त राम्रो रहेछ दिन्न भन्नु पाइन्छु मैले अन्त यहाँ त आइपाइस म 15 मिनट त अब म यहाँ अनुबन्धित भएँ कि उपेन्द्र यादव कमल थापा जस्तो झुर्को उठौँ पत्रकारले जे पनि सोध्छ नि व्यवस्थापन गर्नु पऱ्यो आफूले प्रश्न मन परेन भने बाबु यो अलिकति उल्टो भयो कि भने त ऊ पनि त मान्छे त हो नि काठको मान्छे त होइन नि त्यो मान्छे भन्ने वस्तु तर यहाँ नेता जुर उठाइ हो अनि हो त्यस्तै हो यो त्यस कारणले मैले भने अहिले फेरि म भन्छु यो एमसिसी 2069 सालमा बाबुरामका पालामा सुरु भएको यो नेपालले माग यो अमेरिका भन्छन् यो नेपाली राज्यले नै मागेको प्रोजेक्ट हो किन मागेको त्यसो भने काम दिएन भने अब जब यसमा हाम्रो चाहिँ यो सब कुरा भन्नु छ भने जसले गरेको त्यहाँ कुराको जस्तो लीलामणिहरू भीम रावलहरू चर्को एमसिसी विरुद्ध आफ्नो दलमा कुरा गर त्यसो भने त्यो दल छोड हाम्रो ठाउँमा आऊ हामी सँगसँगै मिलेर काम गरौँ त्यसो भने त्यही दलमा बस्ने मन्त्री त्यसलाई के भनेर ढुक्ने अनि एमसिसी भएन मिल्छ त्यस भने अनि बाबुराम त्यहाँ बस्यो त्यसपछि खिलराजको पालो आयो त्यसपछि अघि मैले क्रोनोलोजिकल भने 6 सरकार इन्भल्भ छन् यसमा अनि तिनका कार्यकर्ता के भन्छन् ती जम 6 सरकार र तिनले कति जनसङ्ख्या प्रतिनिधित्व गर्छन् तिनीहरूको विचारमा एमसिसीले फाइदा मात्रै गर्छ भने अनि तपाईँ हामीले बेफाइदा मात्रै गर्छ भन्नुको अब के अर्थ हामीले टनकपुरमा फाइदा छैन भन्यौँ महाकालीमा फाइदा छैन भन्यौँ अरुणतिनमा फाइदा छैन भन्यौँ अप्पर कर्णालीमा फाइदा छैन भन्यौँ कोशीमा फाइदा छैन भन्यौँ महाकालीमा फाइदा छैन भन्यौँ गण्डकीमा फाइदा छैन भन्यौँ अनि त्यो रोकियो त कसले गरायो ती सबै सन्धिहरू सिरियस र चाहिँ के भने हामी परिपक्व हुनु पऱ्यो कि बाबु यस्तो कुरा गर्दा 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 दिक्क लाग्दाले मलाई अहिले त कि म जुम क्लास लिन्छु होल यी विषयमा एकचोटि मलाई एउटा क्लासको एरेन्ज गरिदियोस् कसैले जुमबाट क्लास लिन्छु म 7 दिन लगातार क्लास लिन्छु यी विषयमा तर रात दिन किचकिच गर्नु भएन क्या अब रात दिन किचकिच केही काम छैन हाम्रोहरू सिर्जना गर्नु परेन सोच्नु परेन यही कुरामा रुमल लिइराख्छ किन त भने यो हामीलाई यसरी रुमल लिएर यो देश सिद्ध्याउने खेल हो यो हामीलाई यस्तोमा हालिदिने अनि देश सिद्ध्याइदिने खेल हो यो ऊ भन्दैछ नि भित्रभित्र ऊ यहाँ हामी एमसिसी भनेर कराइरहेको छौँ विमलेन्द्र नीति दिल्ली पुगिसक्यो भन्दै सुन्छु यसैको लागि भन्ने कुरा आइरहेको छ के हो थाहा छैन तर हामी अब हाम्रो ध्यान त यहाँ छ नि त त्यस कारण हामीलाई यस्तो यस्तो कुरामा फसाएर यो देश सिद्ध्याउने खेल हो हामी यस्तो कुरामा नलागौँ परबाट हामी हेरौँ भन्ने हो भने आधिकारिक रूपमा जस्तो भनौँ न लीलामणि लीलामणिले हामीलाई गाली गर्दै हिँड्ने हो लीलामणिले आफ्नो दल यो के हो भन्नुभयो जस्तो हामी देख्यौँ नि कोटेश्वरमा चाहिँ एमसिसी मुर्दाबाद भन्ने नारा लाग्यो देनदेन दिएर प्रचण्डले रोके कि रोकेन अब तिनलाई नै ल्याएर जलस्रोत मन्त्री बनाए अनि तपाईँ म यस्तो कुरा गर्नु त्यहाँ सोध्नु पम्पा पुसललाई क्या हो यो म्याडम भनेर सोध्नु न एकपल्ट
के भइराछ त्यसकारण यी सब कुराहरु अगाडि बढिसके यसको जिम्मेवारी त्यो दलले लिनुपर्छ लीलामणिहरूले नेपाली जनतालाई विवादित र विभाजित गराउने होइन भीमरावलहरूले पनि आफ्नै दलभित्र यो कसले गरेको किन गरेको भन्नु पर्यो गर्ने त उनीहरू आफै हुन् नि उनीहरूले नै गरेको हो यो किन गरेको अब अहिले आएर हामीलाई विभाग अब यहाँ हामी नेपाली जनता दुई भागमा विभाजित एउटा एमसिसी गर्ने भन्छ अर्को नगर्ने भन्छ एउटा अमेरिकी साम्राज्य भन्छ अर्को कस्तो भन्छ अब त्यस्तो कुरा भन्दै हिँड्ने हो पहिला तिनीहरूसँग यो प्रश्न सोध्नुपर्छ अहिले हामी झगडा गरेर साध्य हुँदैन यो टेर्छन् महाकाली भएन भन्थे नि त यिनीहरू मुद्दा हाल्थे त्यहाँ रोक्यो त महाकाली अब अप्पर कर्णालीको डेलिगेसन त दुईवटा लिएर मै गएको थिएँ प्रचण्ड कहाँ रोक्यो त अरुण तिन रोक्यो त यस्तो छ यहाँको यो यो बुझ्नु एउटा कुरा हुन्छ तर एमसिसी हुन्छ कि हुँदैन यसले राम्रो गर्छ कि नराम्रो गर्छ भन्ने फेज मैले त आउट भइसक्यो यसको कुनै अर्थ छैन अब तर अझै पनि भनेको ठाउँमा मन्त्री मन्त्रालय विस्तार गर्न सकेका छैन के कुराले अड्केको छ खास होइन त्यो त एमा यो यो राजनीति भनेको एमालेलाई विभाजन गराउने राजनीति हो एमाले विभाजनको वैधताका लागि अध्यादेश नआएको हुनाले यस्तो भएको जति पर्सेन्ट चाहिन्छ माधव नेपाललाई त्यति पर्सेन्टको प्रतीक्षाका लागि यो विलम्ब भएको यसमा अर्को बट इफ केही पनि छैन कुनै ऊ छैन डक्टर साहब हजुरको पहिला चुनावको ताका पनि हाम्रो रविन्द्र मिश्रसँग तपाईँको पनि टक्राव परेको छ हामीले पनि कुरा गरेका थियौँ अहिले फेरि उहाँ अलिकति चर्चामा आउनुभयो उहाँले भनेका कुरा र जनमत सङ्ग्रह र राजसंस्थाका कुरा अनि धर्मका कुरामा उहाँको उद्देश्य के भइरहेको छ यहाँ वैकल्पिक पार्टीको साथ लिएर हिँड्नुभएको मान्छे हो उहाँ होइन त्यो पनि कुरा त्यही हो उहाँ चाहिँ एउटा पत्रकार हो उहाँ राजनीतिको मैदानमा आउनुभयो अब एउटा पत्रकार राजनीतिमा आउनु र एउटा राजनीतिज्ञ पत्रकार हुनु त एउटै कुरा हो पत्रकारितामा पनि त आम मान्छेहरू सफल हुँदैनन् नि राजनीतिमा पनि आम मान्छेहरू सफल हुँदैनन् भएको त्यति मात्रै हो अब उहाँ चाहिँ पत्रकार हो पत्रकार जगतमा जसरी टिक्का टिप्पणी मान्छेलाई झम्टिने हान्ने यस्तो गर्नुहुन्थ्यो राजनीतिमा पनि त्यही गर्नु खोज्नुहुन्छ बिचरा उहाँले राजनीति नै बुझ्नु भएको छैन पहिला राजनीति बुझ्नुपर्छ उहाँले राजनीति गर्ने भने पहिला म पत्रकार हुने भने मैले पत्रकारिता बुझ्नु परेन यसको आचार संहिता के हो यसका तौर तरिका कसरी हुन्छन् यसको ब्यानर न्युज कसरी हुन्छ यसको हेडलाइन कसरी बन्छ मैले बुझ्नु परेन जे पायो त्यो गऱ्यो भने म डुब्दिनँ नौ महिनामा रविन्द्र मिश्रको त्यही भयो त्यही पनि विषय बनाउँछन् यहाँ मैले त्यही बेला भनेको मोस्ट इम्पोलिटिकल ट्रेन भएको मान्छे र स्वाभाविक केही पनि हो किनभने उहाँ राजनीति केही होइन मलाई लाग्छ उहाँ त कुनै विद्यार्थी सङ्गठनको सदस्य पनि हुनुभएको छैन होला जिन्दगीमा अनि त्यस्तो मान्छेले अनि राजनीतिक नोहा हो कहाँबाट जान्दछ र अनि के समाजले अपेक्षा गरेको छ त्यो भन्न सक्ने सम्भाव उहाँसँग त्यो पूर्वाधारै छैन त्यही कुरा भएको कुनै ठुलो कुरा होइन यिनीहरूले ठुलो बनाएको मात्रै हो रविन्द्र मिश्रलाई राजनीतिज्ञ र राजनीति दलको नेता जो मान्छेले ठानेको मैले त त्यो कहिले ठानेको छैन मलाई यसमा कुनै दुई कोटी कुनै भ्यालुएबल छैन होइन त्यतातिर हामी नजाउँ उहाँ राजनीतिज्ञ होइन उहाँ एउटा राम्रो पत्रकार हो होइन नेपाली समाजमा राम्रोको कुनै स्थान हुँदैन नेपाली समाजमा बौद्धिकको नेपालको नेपाली राजनीतिमा बौद्धिक कहीँ पनि यहीँ भन्नु न ऋषिकेश शाहले 250 भोट पाउँथे यहाँ ऋषिकेश शाह त अन्तर्राष्ट्रिय स्तरको मान्छे हो नि रविन्द्र पनि त्यही पत्रकारिताको दृष्टिकोणले त्यही तहको मान्छे हो अनि रविन्द्रलाई यहाँ राजनीतिक रूपमा कसले मान्छ ल भन्नु त कसैले पनि मान्दैन त्यसपछि उहाँमा के निराशा आयो के भयो कुन्ठा भयो के भयो उहाँलाई चाहिँ त्यसरी बोल्ने एउटा एउटा अब के जोस चल्यो बोलिदिनु भयो राजनीतिज्ञ भए उसले पचाइ पचाइ जस्तो भनौँ न अघि मैले भने नेपालमा हिन्दू राज्य राजसंस्था के एजेन्डा होइन कमल थापाको त कमल थापा अहिले पनि घुमाएर कहिले के भन्छन् कहिले के भन्छन् गाँठी कुरा पत्रकारले सोध्यो भने त जुरुक्क उठ्छन् नि त त्यस्तो हालत छ भने अब जब रविन्द्र मिश्रबाट तपाईँ के आशा गरे हो के ठाउँ छ रविन्द्र मिश्रबाट आशा गर्ने उनको राजनीतिमा के संलग्नता हो के पृष्ठभूमि हो के उनको हो ल भन्नु त जस्तो म भनौँ न मलाई नै अहिले ल कुनै एउटा ठुलो पत्रिकाको चाहिँ मलाई सम्पादक बनाइदियो मैले त्यो पत्रिका कसरी चलाउने मान्छे हाँस्दैनन् तर यहाँ त अब जे पनि गराइदिने कसैलाई पनि एउटा लठ्वालाई पनि राजदूत बनाइदिने कसैलाई पनि गोर्खापत्रको सम्पादक बनाइदिने यस्तो भएको हुनाले मात्रै यो सब भएको हो तर यसलाई वास्तविकमा बुझ्ने भने ठुलो विषय नै होइन नि त अहिले आएर उहाँले चाहिँ जनमतको कुरा गर्नुभएको छ राजसंस्थाको कुरा गर्नुभएको छ हजुर संहिताको कुरा गर्नुभएको छ त्यो कुरा अहिले गर्ने हो यो कुरा त संविधान सभाका बेलामा डिबेट गर्नुपर्ने त्यहाँबाट निर्कुल गर्नुपर्ने अब फेरि हामी पछि फर्केर गयो भने त पुरै राजनीति त उल्टो जाने भयो त हाम्रो त समय यति जेलको 50 वर्षको लगानी छ यसमा त्यो 50 वर्ष के 50 नै मान्यो 70 वर्षको संविधान सभाको एजेन्डा त 7 सालदेखिको एजेन्डा हो अब अहिले आएर फेरि हामी जिरोमा जाने
ढिलो भएन यसलाई नै विकसित गर्नुको मैले एउटा कुनै विकल्प छैन डाक्टर साहब. त्यसो भए एउटा महत्त्वपूर्ण कुरा छ, अस्ति रेशम चौधरी निर्वाचन आयोग पुगेपछि अथवा त्यही समयको पेरिफेरीमा जसपा फुट्यो, उपेन्द्र यादवको उसलाई अधिकारिता दिइयो, महन्त ठाकुर राजेन्द्र महन्तको अवस्था के हुन्छ र अब कसरी अगाडि बढ्छ? अब योभन्दा पहिला उपेन्द्र यादवको के अवस्था थियो, अब महन्त ठाकुरहरूको त्यही अवस्था हुन्छ. जति पनि संवैधानिक निकायहरू छन् ती जम्मै यिनको पछाडि लाग्छन्, अब सर्वोच्च यिनीहरूको विरुद्धमा लाग्छ, निर्वाचन आयोग यिनीहरूको विरुद्धमा लाग्छ, र एक वर्ष जति महन्त ठाकुर अलग थलग हुन्छन्, उपेन्द्र यादवको राई दाई चल्छ, फेरि यिनीहरूका दिन सकिन्छन्, कथा दोहोरिन्छ. के हुन्छ यहाँ हामी देखिरहेछौँ त, संवैधानिक संरचनाहरू, सर्वोच्च अदालत लगाएका संवैधानिक संरचनाहरू राज्य सत्ताले आफ्ना विरोधीहरूलाई कज्याउनको लागि दुरुपयोग गर्ने प्रचलन छ थर्ड वर्ल्ड कन्ट्रीमा. यहीँ पनि जस्तो राजाकै पालामा हुनु प्रहरीका आइजीहरू मन्त्रीहरू थुनामा पर्थे. अब केपी ओलीको सरकार आउनुभन्दा अगाडि विजय गच्छतार नै भागी भागी हिँड्थे, अनि दीप बस्नेतले लगेर जेलमा लगेर कोच दिएका थिए, बिस्तारै दीप बस्नेत पनि त्यहाँबाट बाहिर आए, विजय गच्छतार पनि 10 लाखमा छुटे. अब बालोटारको प्रकरणको बालोटारको फाइल चाहिँ सर्वोच्चमा थियो, यो सरकार आएकै भोलिपल्ट बाबुराम भट्टराई र माधव कुमार नेपालको फाइल चाहिँ त्यहाँबाट आउट गरियो. के हुन्छ भने किन तपाईँले यस्तो कुरै नसोध्नु, मलाई अलिक जटिल गम्भीर कुरा सोध्नु नि भयो, यस्तो कुरा के, यसको के अर्थ छ? यो बालवाटा र जसले व्यवस्थापन गरेको त्यही सर्वोच्च अदालतको न्यायाधीश छ अहिले, यो सबै फैसला उसले नै गरे हो. त्यो सर बालवाटाको जग्गा व्यवस्थापन गर्ने को, त्यसको पैसा निकाल्ने को, कागज लेख्ने को? त्यसकारण सत्ता अनुसारको चाहिँ कदमहरू हुन्छन्, सत्ता पक्षहरू संरक्षित हुन्छन्, सत्ता बाहिरकोहरू चाहिँ दुत्कारिन्छन्, उस्तै पऱ्यो भने थुनिन्छन्. पत्रकारहरू पनि हाम्रो त्यो युवराज घिमिरेलाई पनि थुनेको होइन, कुन चाहिँले यो शेरबहादुर कि कुन चाहिँले हनुमान ढोका लगेर थुनिदिएको होइन कान्तिपुरको सम्पादकलाई, के अनौठो कुरा छ यो? डाक्टर साहब फेरि केपिएली भेटिदिनु भयो र भाइरल भइदियो यहाँ, किन जानुभएको केपिएली भेट? होइन यहाँ मैले नेपालीहरूको एउटा के बुझिनँ भने कोहीसँग भेटघाट गर्नु हुँदैन यहाँ चाहिँ भेटघाटलाई नै किन यत्रो विषय बनाइन्छ? जस्तो मैले राजा ज्ञानेन्द्रसँग भेटेर आएँ त्यस्तै गरेँ होइन, पछिल्लो पटक केपिएलीसँग भेट भयो त्यस्तै हुन्छ, अब राम्रा राम्रा हिरोइनहरूसँग भेट हुन्छ त्यस्तै हुन्छ, अरू कोहीसँग भेट हुन्छ, इन्डिया गयो इन्डियन भइन्छ, पाकिस्तान गयो, यो के नेपालीहरूको मन पुगिहाल्यो मैले यो बुझिनँ बाबु. यता छलफल गरौँ न भोलु, उहाँ केही लिएर जानुभयो त केपीलाई भेट्न, अथवा केही देशको लागि अब यत्रो आवाज उठाइरहनु भएको छ, उहाँ प्रधानमन्त्री पद छोड्ने बित्तिकै चाहिँ किन एउटा सेटिङै गरेर यस्तो जानुभयो भन्ने जनता? त्यो त यस्तो नि, अब उनीहरू पावरमा हुँदासम्म आँखा देख्दैनन्. अब म व्यक्तिगत रूपमा नेपाली समाजको कुरा होइन त्यो, व्यक्तिगत रूपमा म चाहिँ पावरलाई इग्नोर गर्नुपर्छ, वेल्थलाई इग्नोर गर्नुपर्छ, ब्युटीलाई इग्नोर गर्नुपर्छ, त्यो ब्युटीभित्रको जुन अन्तर्वस्तु हो त्यो अन्तर्वस्तुलाई मात्रै प्रायोरिटी दिनुपर्छ, र मान्छेको मानवीयतालाई मात्रै प्राथमिकता दिनुपर्छ, जो अप्ठ्यारोमा परेको छ तिनलाई मात्रै साथ दिनुपर्छ. अब अहिले त केपिएलयू त एकदम धरापमा अप्ठ्यारोमा छन्, यो बेलामा त उनलाई त साथीभाइ चाहिन्छ नि, यी सबै जो उनको वरिपरि घुम्ने जो मानिसहरू हुन् तिनले त मर्न लागेको मान्छेलाई जुम्राले छोडे जस्तो छोड्छन्. हामीले देखाएको छौँ नि राजा वीरेन्द्रको चाहिँ हत्या भएर भुइँमा फालिराख्दाखेरि झिङ्गा भन न भम्किरहेको थिए, राजाको फोहोर उठाउनेहरू वरिपरि पनि थिएनन् बिचरा, त्यो राजाको तस्बिर मैले पनि सम्झिन्छु. त्यस्ता मान्छे बस्ने देश हो नि त यहाँ, मैले तिनीहरूलाई जवाफ चुनौती दिएको हो क्या, तिमीहरू पदमा हुँदासम्म हामीलाई चिन्दैनथ्यौ, अब तिमीहरू अप्ठ्यारोमा परिरहेछौ, केही छ कि हामीले गर्नुपर्ने भन्न गएको. इनफ्याक्ट म चाहिँ त्यो वीरेन्द्रको इक्जाम्पल जस्तै भएको छ नि त केपिओलीले, होइन त्यस्तो भएन होला किनभने ठुलो हो पार्टी हो सङ्गठन हो, त्यहाँ त्यो पार्टीभित्र पनि त्यस्ता वीरेन्द्रलाई घेर्ने जस्ता मान्छेहरू पनि छन् जो स्वार्थको लागि मात्रै त्यहाँ झुन्निएका थिए टाँसिएका थिए, तर त्यहाँ त केही पार्टी भनेर लागेका, नेतृत्व भनेर लागेका, विचार सिद्धान्त भनेर लागेका मान्छेहरू पनि छन् नि त. त्यस कारण वीरेन्द्र जस्तो अवस्था केपिओलीको त किन हुन्थ्यो र, तर जुन केपिओलीलाई होइन, केपिओलीको पावर सत्ता स्वार्थ इत्यादिको पछाडि लाग्ने जो यी आयाराम गयाराम अथवा मुसाहरू हुन् ती त त्यहाँ छैनन् नि अहिले, ती त अहिले यता भएर यता मन्त्री हुन पाइन्छ कि भनेर रात दिन चाहिँ बुढा नीलकण्ठको चाहिँ धाम गरिरहेका छन् नि, छैन केपीका नजिकका मान्छे पनि त्यस्तो गर्न थालिसक्यो त गरेन नि त, त्यो कार्बन डाइअक्साइडवालाको ग्रुप 8 जनाको त्यही गर्यो त्यो गरिरहेन, कति 21 जना लिएर हिँड्दै थिए माधव कुमार नेपाल, 40 जना पुगिसक्यो भने ती बिचका जुन
19 जना को तिनीहरू ती तिनै त हुन् नि हो त्यस्ताहरूको प्रभुत्व भएको देश हो र त्यस्ताका लागि मैले ब्रेक लगाइदिन यो भ्रमण गरेको गर्नुभयो तर वास्तविक भित्र कुरा के छ हुन त सबै कुरा भन्न मिल्छ मिल्दैन कि उहाँको एजेन्डा अबको कुरा अब उहाँ बालकोट जाँदाखेरि पनि उहाँका कार्यकर्तासहित गएर बारदलीबाट भाषण गरेको कुराले विभिन्न टिकट टिप्पणी गर्छन् त्यहाँ अहिलेको अवस्था चाहिँ उहाँको भित्री योजना के छ अथवा देशको लागि के बुझियो त अलिकति बताइ होइन अब यो जुन किसिमको रजगज गरेर केपी ओली बालोटारमा बसेका थिए मलाई पनि लागेको र आम मान्छेलाई पनि लागेको होला केपी ओली अब हताश होलान् आत्तिएका होलान् खतरा खुत्रु भएका होलान् मैले त्यस्तो चाहिँ पाइनँ उनलाई उत्तिकै जोस जाँगर छ उत्तिकै जोस जाँगर उत्तिकै आत्मविश्वास आफ्नो पक्षमा उत्तिकै स्पष्टता दृढोक्ति त्यो सबै कुरा मैले एजिटिज पाएँ म छक्क परेँ अब जस विपक्षी नेता भनेको हिसाबमै अब उहाँले चाहिँ शेरबहादुर देवाको सरकारलाई एट्याक गरिराख्ने भन्ने कुरामा कमी हुँदैन भनौँ न होइन अब त्यो एट्याक सेट्याक भन्ने कुरा के हो र यिनीहरू विचारका लागि देशका लागि जनताका लागि लडेका होइनन् आफ्ना लागि लडेका हुन् अब व्यवस्थित एउटा र रचनात्मक प्रतिपक्षीय भूमिका हुन्छ कि हुँदैन भन्ने हाम्रो चासोको विषय हो अब यिनीहरू त्यो खालका होइनन् अब अहिले शेरबहादुरकै कुरा गर्ने भने उनलाई त सरकार चलाउने जनादेश होइन अब प्रचण्डकै कुरा गर्ने भने काङ्ग्रेससँग गठबन्धन गर्ने जनादेश होइन यहाँ त अहिले महन्त ठाकुरसम्म पनि हाम पालिसके त्यहाँ अब त्यस्ता मान्छे भएका ठाउँमा यही कुरा यसकै केही अर्थ छैन क्या बाबु कुनै राजनीतिक सिद्धान्त विचारले यो देशमा काम गर्दैन खालि स्वार्थले मात्रै काम गर्छ अब जस्तो भनौँ न अब राप्रपाकै कति राम्रा एजेन्डा थिए त होइन हिन्दू धर्म राष्ट्रियता राजसंस्था कति राम्रा एजेन्डा थिए यो एजेन्डामा नेपाली जनताको चासो पनि थियो 24 स्थानमा समानुपातिकतर्फ विजयी पनि बनाइदिएका थिए 19% भोट थियो राप्रपाको जुन बेला एमाले काङ्ग्रेसको 31-30% भोट हुन्थ्यो त्यो बेला राप्रपाको 19% आम मतदाताहरूको मतदान हुन्थ्यो उनीहरूलाई तर अब त्यो सब बेचेर खाइदिए कमल थापाले अब अहिले कमल थापा फटफटाउँछन् पाउँछन् त समर्थन त्यस कारण यो विचार सिद्धान्त देश जनताको लडाइँ होइन यो आफ्नो आफन्तहरूको भाइ भतिजा इत्यादिको जोहो गर्ने व्यवस्थापन गर्ने लडाइँ हो अब त्यो त के हुन्छ त्यस्तो स्ट्याटसहरूमाकै हजुरका चिन्ने व्यक्तिहरूले नेपालीहरूले के लेखे भनेदेखि अब प्रधानमन्त्री भएकै बेला गएको बाद राजदूतको लागि गयो कि भन्थे अहिले किन गयो अचम्मै भयो सुरेन्द्र केसीजी जानुभयो त उहाँ चाहिँ पिएम पूर्व प्रधानमन्त्री केपी ओलीलाई भेट्न भन्ने कुरा विभिन्न स्टेटसहरूले पनि देख्नुभयो नि ती अबुझहरू हुन् अझै पनि तिनीहरू किनभने राजदूत भन्ने कुरा अथवा कुनै पनि नियुक्तिका नेपालमा चारवटा आधार छन् पैसा नाता व्यभिचार फरेन यो चारवटा भन्दा कुनै कारणले नेपालमा कसै भनिरहेको छ त ऊ अहिले जुन त्यो उमेश श्रेष्ठ भन्नेलाई कसैलाई नसोधिकन चाहिँ हठात नियुक्ति गर्दै शेरबहादुरले पारिवारिक प्रेसरले गर्दा म बाध्य भएँ भनेको छ अब ल केही ढाँटेको छ त यो पछिल्लो दृष्टान्त हो पारिवारिक प्रेसर हो उनले खुल्लो किन के गरेको थियो किनभने अहिलेको सरकार त यो काङ्ग्रेसको होइन यो त प्रचण्ड सरकार हो प्रचण्डले के गरेको शेरबहादुरजी भनेर सोद्धाखेरि हजुर यस्तो दबाब आयो परिवारबाट मैले थाम्न सकिनँ यही भनेको छ उनले जहाँ यत्रो डङ्का पिटेर आएको सरकारले यो खालको कुरा गर्छ त्यहाँ सुरेन्द्र केसीले बालवाटारबाट राजदूत पद पाउँछ भनेर कसैले अनुमान गरेको हो भने ऊ कत्रो भ्रममा छ त ऊ पाइन्छ त्यसरी रघुपन्तले भनेनन् कोमल ओलीले कसरी माननीय पाएको भनेनन् सम्झिनु भएको छ नि कसरी भने के भने भन्नु त पिडुला देखाएर भने अनि जहाँ पिडुला देखाएर राष्ट्रिय सभाको माननीय भइन्छ त्यहाँ यस्तो किसिमको केही केही नभएको गेटअप नभएको हिरो जस्तो पनि नभएको हट्टाकट्टा पनि नभएको मान्छे गोजीमा पैसा पनि नभएको मान्छे खड्गौलीको सम्धि पनि नभएको मान्छे किन चोलेन्द्र शमशेरले एउटालाई मन्त्री बनाउन खोजेको नमानेको हुनाले मेरो यो हाल भयो भनिरहेछ केपी ओलीले जहाँ यस्तो कुरा हुन्छ त्यहाँ मैले केही पद पाउँछु भन्ने साथी हो तर मलाई प्रसन्नता के भएको छ भने पहिला जसरी यसरी लखेट्थेँ मलाई त्यहाँ चाहिँ एक दुईजना मेरो जुठो पुरो खाएर हुर्केका अहिले खान नपाएका बाहेक अरू जम्मैले के हो यो अथवा पोजिटिभ अथवा असमय भयो भन्ने प्रतिक्रिया मात्रै दिएको देख्दा चाहिँ मलाई एकदम प्रसन्नता भएको छ किन धेरै मान्छेले अब मलाई पनि बुझ्न थालेछन् नत्र त यसो चटपटायो कि राजदूत इन्डिया गयो कि र पाकिस्तानी एम्बेसी गयो कि फलानु यस्तो भन्थे नि त यिनीहरू म होइन है बाबु सबैसँग मित्रता राजासँग भेट्यो कि दरबारिया ओली राजाको हेर्नुहोस् न दुइटैलाई भेट्नु भयो हजुर त्यही त भन्छु म अब भन अब म प्रचण्डलाई भेट्छु एक दुई दिनमा भेट्दैमा के हुन्छ भने म एक भेरी सुन आई एम गोइङ टु मिट
प्रचण्ड वास्तविकै हो यो वास्तविकै हो प्रचण्ड भेट्दै हुन्छ किन भेट्दिनु म भेट्छु नि सबैसँग भेट्छु त प्रचण्डसँग भेट्दिनँ अनि प्रचण्ड भेट्दा प्रचण्ड भन्छ त फेरि त्यसपछि विप्लव पनि आउला कुरा विप्लवसँग त कतिचोटि मेरो अस्ति भेट भएको छ उनले अस्ति एपोइन्टमेन्ट माग पनि राखेको थिएँ मैले हुन्छ भन्दै छु यो कस्तो कोहीसँग हिँड्यो त्यही भइन भन्ने यो मान्यतै नेपालीहरूको के हो भने मैले त्यसलाई चाहिँ चुनौती दिन खोजेको पनि हो कोहीसँग भेट्दैमा कोहीसँग हिँड्दैमा कोहीसँग बस्दैमा त्यो भइँदैन सबैसँग राजा भनौँ न यत्रो देश बनाउने संस्थाको चाहिँ धरोहर जो चाहिँ एउटा आम नागरिक भएर एउटा घरमा बसिरहेछ अनि उसँग मान्छेको नागरिक सम्बन्ध हुँदैन उनका छोराको नातिको पास निभो बोलाए बोलाउने चलन छ त यहाँ अरूले चाहिँ पारिवारिक आदान प्रदान हुँदा अरूकामा कुटुम्बरी हुनुहुँदा उसकामा बसेर चिया कफी खानुहुँदा अनि राजासँग चाहिँ हुँदैन तर यिनीहरूले मलाई 5 वर्ष दरबारिया भनेर लगेटे सत्य के भने उनीहरू नै दरबारिया थिए कतिलाई त मै चिन्छु नि त अब अहिले चाहिँ भन्नु भने बालोटारमा एकचोटि म विप्लवको प्रकरण लिएर गएको थिएँ नि राजदूत माग्न गयो भने होइन त्यसपछि यिनीहरू मान्छे होइन रहेछन् भन्नेमा म आएँ क्या अब म एउटा एजेन्डा लिएर गइराखेको छु उनीहरू राजदूत माग्न गयो भन्छन् मैले यो लेभलका मान्छेसँग मागेर पहिलो कुरा मैले केही लिने भन्ने कुरा कल्पनाभन्दा परको माग्न पनि त आफू दिने दाने हुनु पर्यो क्षमताको हुनु पर्यो जो आफै भिख मगा छ त्यसले मलाई नै के दिँदो हो र भने अब मलाई भन्छन् मेरो स्ट्याटसकै कुरा गर्ने भने म आफै युनिभर्सिटीको प्रोफेसर छु होइन त्यो आफै एउटा हाई स्ट्याटस हो नि त अब यो पो जङ्गला देश भएको हुनाले त्यो स्ट्याटसलाई मान्दैनन् ऊ एउटा सिडियो गाउँमा घुम्न गएको यहाँ दही खान पाइन्छ कि भनेर सोधेछ ए तपाईँलाई दही अहिले भर्खर हलदार साहब आउनुभएको थियो र त दही थिएन तपाईँलाई कहाँ ल्याएर दही दिनु ल भन्नु सिडियो हलदारभन्दा सिडियो भन्दा त हलदार त धेरै माथि भन्ने नेपाली जनताको बुझाइ चाहिँ यो हलदारै मानसिकताको कुरा हो क्या यो त्यहाँबाट माथि उक्सेको छ यहीँबाट देखिएको नि त अब मैले यस्तासँग केही कुरा मागेर लिनु भने त त्यो गाउँले सिडियोभन्दा हलदार ठुलो भने जस्तै हो नि त सिडियो र हलदारको तुलना हुन्छ सिडियोभन्दा माथि को हुन्छ हलदारभन्दा माथि असही असहीभन्दा माथि सही सहीभन्दा माथि इन्स्पेक्टर इन्स्पेक्टरभन्दा माथि प्रशासकीय अधिकृत प्रशासकीय अधिकृतभन्दा माथि सहायक सिडियो सिडियोभन्दा माथि छ स्टेज माथिको भन्दा हलदार ठुलो भन्ने नेपाली समाजले बुझिरहेछ भने मेरो पनि कुरा त्यही अब यिनीहरूसँग गएर मैले केही कुरा हजुर त्यो सम्भव कुरा हो त्यो तर पदमा त हजुर तँभन्दा तलका मान्छे पुगेको छ नि मन्त्री भन्नलाई त होइन मन्त्री ए बाबा उमेशलाई हामी चिन्दैनौँ र मन्त्री त नेपालमा गएगुज्रेको मान्छे मन्त्री हुन्छ भन्ने कुरा त अब इस्टाब्लिस भइसक्यो त उमेश गएगुज्रेका पर्छन् हजुर अलिकति किनकि अनुभव भएका मान्छे होइन उमेश होइन होइन राजनीतिक रूपमा के हो त उनको मलाई नै भनिदिनु न के हो त जस्तो मलाई म अहिले चाहिँ तपाईँको फोरमको प्रधान सम्पादक भएँ के भन्छन् मान्छेले म तलको पनि होइन गएगुज्रेको पनि होइन तर त्यो ठाउँको लागि त म उपयुक्त व्यक्ति होइन नि त उमेश आफ्नो ठाउँमा अब्बल छन् मलाई केही पनि भन्नु छैन तर पोलिटिक्समा जिम्मेवारीमा मैले अहिले के भनिरहेको छु भने त्यो स्वास्थ्य मन्त्रालयमा चाहिँ कमसेकम एउटा डाक्टर ल्याइदियो भने मेरो भनाइयो थियो अब उनी त डाक्टर त होइनन् ल उमेश डाक्टर राम्रा डाक्टरै भइदिएका हुन्थे जस्तो मैले के भनेको थिएँ भने त्यहाँ सुन्दरमणि दीक्षित त ल्याउनुपर्छ भनिदिएको छु ल सुन्दरमणि दीक्षित उनीहरूको पार्टीको भएन केदार नरसिंहलाई ल्याए त हुन्छ नि ल केदार नरसिंह चाहिँ छेत्रीको छोरो भयो अनि जगदीशलाल वैद्यलाई ल्याइदियो हुन्छ नि त तर डाक्टर ल्याइदिए त कहिले ल्याउन चाहन्छ अनि त्यो नगर्ने हाम्रो भनाइ त्यो छ नि त्यो त्यसको सापेक्षतामा उमेशलाल श्रेष्ठ के हुन् त ल मलाई भन्नु के उमेश श्रेष्ठ भने स्कुल चलाएर एउटा व्यवसाय गरेर बसेका मान्छे लु सफलै होला नि त्यहाँ ल मानियो त ठिक छ त्यसो भने उनलाई शिक्षा मन्त्री बनाइदिउँ हामीलाई केही आपत्ति हुँदैन शिक्षा मन्त्री बनाइदिउँ न मै भेट्न जान्छु फुलको माला लिएर कमसेकम एउटा शिक्षा क्षेत्रमा काम गरेको मान्छे पहिलोचोटि नत्र त यहाँ त योभन्दा पहिलाको हामीले शिक्षा मन्त्री चिनेका थिएनौँ त्यो के त्यो हाम्रो ऊ अब त्यस्तालाई शिक्षा मन्त्री बनाउँछन् नि यहाँ त ऊ रेणु यादवलाई बनाउँछन् नि यहाँ र उनीहरू कोही पनि शिक्षा मन्त्री नखाने अरे उनीहरू चाहिँ खालि कि उनीहरू गृह खाने कि परराष्ट्र खाने कि अर्थ खाने अरू मन्त्री नखाने उनीहरू चलन यो छ त्यस्तो बेलामा उमेश श्रेष्ठलाई शिक्षा मन्त्री बनाइदिउँ मलाई त्यत्रो रिग्रेट्स केही पनि हुँदैन यो हिसाबले मैले भनेको उनले स्वास्थ्य मन्त्री हुनुपर्ने त्यस्तो अवस्था के हो त्यसमा पनि क्याबिनेटै विस्तार नभइकन उनलाई नल्याइ नआउनु पर्ने अनि प्रधानमन्त्रीले भन्नुपर्ने कि म पारिवारिक प्रेसरमा परेँ पारिवारिक प्रेसरको आधारमा श्रीमतीको कुरा गर्नुभएको होइन उनले अब त्यही होला हामीले त पहिल्यै भनेका थियौँ शेरबहादुर भनेको आर्जुले चलाउँछन् भनेर पहिल्यै भनेको म हामीले त र उनलाई चाहिँ आर्जुको व्यावसायिक पार्टनर भनिदिएको छ
र पाँच छवटा हस्पिटल उनी चलाउँछन् भन्ने छ। अनि त्यो हस्पिटललाई यो साझेदारीमा मुनाफाको विषय बनाउनको लागि उमेशलाई त्यहाँ लगिएको भन्ने छ। त्यो हिसाबले उनी उपयुक्त भएनन् भन्ने विषय चाहिँ त्यहाँबाट आएको। कोही पनि मन्त्री भए ठाउँमा उमेश मन्त्री भए हामीलाई के आपत्ति छ र? तर कोही पनि हुन्छ नि मन्त्री, यहाँ त हिँड्दै हिँड्दै बाटामा हिँड्दै गरेको जौडे भोलि मन्त्री हुन्छ, यहाँ भइराखेको छ। ल को मन्त्री भएको छैन नेपालमा मलाई भनिदिनु त, नेपालमा मन्त्री नभएको को हो ल भनिदिनु त? जो पनि मन्त्री हुन्छ नेपालमा, जो पनि सांसद हुन्छ, त्यसैले यिनीहरू दुई कौडीका छैनन् अहिले।